वेलकम टु न्यू इन्भेस्टर। आज म तपाईहरुलाई शेयर बजारमा कसरी इन्ट्री गर्ने र शेयर बजारमा इन्ट्री गर्दाखेरि के कति चीज वस्तुहरुको आवश्यकता पर्छ भन्ने विषयहरुमा रहेर सम्पूर्ण जानकारीहरु यस भिडियो मार्फत दिन गइरहेको छु। यो मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। हवस् त अब सुरु गरौँ। सर्वप्रथम त तपाईहरुलाई एउटा बैंकको एकाउन्ट नम्बर अथवा खाता नम्बर हुन जरुरी छ। यदि तपाईहरुसँग बैंक खाता छैन भने बैंकमा गएर आजै तपाईहरुले खाता खोल्नु होला। अब कतिपय बैंकहरुले आसपास चार्ज लिने गर्दछ। तपाईहरुले शेयर भर्ने साथ तपाईहरुलाई 10 रुपैयाँ चार्ज, 20 रुपैयाँ चार्ज, 25 रुपैयाँ चार्ज हेरी बैंक अनुसार हेरी चार्ज लिने गर्दछ। तर यस्तो बैंकहरु पनि छ कि जसले चाहिँ सिआसपा चार्ज चाहिँ नलिकन तपाईहरुले शेयर एप्लाई गर्न सक्नुहुनेछ। यहाँनिर नै तपाईहरु हेर्न सक्नुहुन्छ कुन बैंकले कति चार्ज लिँदो रहेछ र कुन बैंकमा फ्री हुँदो रहेछ। अब तपाईहरुले बैंक एकाउन्ट खोलिसक्नुभयो। बैंक एकाउन्ट खोलिसकेपछि तपाईहरुलाई खाता नम्बर त पक्कै पनि हुनेछ तपाईहरुसँग। अब तपाईहरु शेयर मार्केटमा इन्ट्री हुन चाहनुहुन्छ र प्रवेश गर्न चाहनुहुन्छ भने तपाईहरुलाई पहिलो नम्बरमा डिमेट एकाउन्ट हुन जरुरी छ। यसको पूरा रूप डिमोनेटाइजेसन एकाउन्ट हो। यसले के काम गर्दछ भन्दाखेरि तपाईहरुको बैंक एकाउन्टले जस्तै यसले पनि तपाईहरुको शेयर किनेको शेयरहरु त्यहाँनिर नै बस्ने गर्दछ। तपाईहरुले तपाईहरुको बैंक एकाउन्टमा चाहिँ पैसा जम्मा गर्नुहुन्छ भने तपाईहरुको यो डिमोनेटाइजेसन एकाउन्टमा चाहिँ डिमेट एकाउन्टमा चाहिँ तपाईहरुले आफ्नो किनेको शेयरहरु, म्युचुअल फन्डहरु, राइट शेयरहरु, बोन्ड्सहरु तपाईहरुले त्यहाँनिर नै राख्न सक्नुहुनेछ। तपाईहरुले कुनै पनि शेयर किनिसकेपछि त्यही डिमेट एकाउन्टमा आएर जम्मा हुने गर्दछ। त्यही हो डिमेट एकाउन्ट भनेको। यो एकाउन्ट चाहिँ तपाईहरुले बैंक भिजिट गरेर 3-4 पेजको फर्म दिन्छ। त्यही फर्ममा तपाईहरुले सम्पूर्ण विवरणहरु भरेर तपाईले यो एकाउन्ट खोल्न सक्नुहुनेछ। अथवा अनलाइनबाट पनि तपाईहरुले यो एकाउन्ट खोल्न सक्नुहुन्छ। अनलाइनबाट कसरी खोल्ने भन्ने कुराहरु तपाईहरुलाई थाहा छैन भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। त्यसको भिडियो पनि म लिएर अवश्य आउने नै छु। तपाईहरुले डिमेट एकाउन्ट फर्म भरेको 5 देखि 8 दिनसम्ममा तपाईहरुलाई जीमेल एकाउन्टमा तपाईहरुको डिमेट एकाउन्ट खुलेछ भनेर मेल आउनेछ। अथवा तपाईहरुले कन्ट्याक्ट गरेर पनि बैंकमा कन्ट्याक्ट गरेर पनि तपाईहरुले बुझ्न सक्नुहुनेछ। तपाईहरुले बैंकको मेल आउँछ होला भनेर पर्खेर बस्नुभयो भने अलिक ढिलो हुन जान्छ। त्यसको लागि तपाईहरुले बैंकमा सम्पर्क गर्दाखेरि अलिक राम्रो होला। तपाईहरुको डिमेट एकाउन्ट खोलिसकेपछि तपाईहरुलाई बैंकले यस्तो खालको एउटा लेटर्स प्रोवाइड गर्नेछ। यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ तपाईहरु। त्यो लेटर्समा तपाईहरुको एउटा BOID 16 अङ्कको नम्बर हुन्छ। त्यही नम्बर तपाईहरुको डिमेट एकाउन्ट हुन जान्छ। तपाईहरुले यस भिडियोमा देखिराख्नु भएको होला DPID र क्लाइन्ट आइडीलाई मिलाएर तपाईहरुको BOID नम्बर बन्छ। अनि तपाईहरुले डिमेट एकाउन्ट खोलेको पत्र बुझ्न जाँदाखेरि तपाईहरुले सिआसपा र मेरो शेयरको अनि एप्लिकेसन मागेर एप्लाई गर्नु होला। अब तपाईहरुलाई लाग्छ होला सिआसपा भनेको के हो? सिआसपाको पूरा रूप चाहिँ एप्लिकेसन सपोर्टेड बाइ ब्लक एमाउन्ट हो। यसको काम चाहिँ के हो भन्दाखेरि तपाईहरुले मेरो शेयर एप्लिकेसनबाट कुनै पनि कम्पनीको शेयरमा आवेदन दिनुभयो भने आवेदन दिनुभएको पैसा चाहिँ यसले रोका गरेर अथवा ब्लक गरेर राख्नेछ। यसले चाहिँ तपाईको मेरो शेयर र डिमेट एकाउन्टलाई जोड्ने काम गर्दछ। मेरो शेयरबाट तपाईहरुले आवेदन दिनुहुन्छ। त्यो आवेदन दिनुभएको पैसा चाहिँ डिमेट एकाउन्टमा होल्ड भएर बस्छ। यदि तपाईहरुलाई शेयर परेछ भने त्यो पैसा त्यही ब्लक भएर बस्छ। यदि परेन छ भने 2-4 दिन पछाडी त्यो पैसा तपाईहरुको एकाउन्टमा फेरि रिलिज गराइदिन्छ। शेयर नपरेको खण्डमा चाहिँ तपाईहरुको बैंक खातामा त्यो पैसा फेरि फिर्ता आउँछ। अब तपाईहरु शेयर बजारमा प्रवेश गर्दाखेरि नहुने चाहिँ 3 नम्बरमा रहेको छ मेरो शेयर। यदि तपाईहरुले मेरो शेयर सुविधा लिनु भएन भने पनि डिमेट एकाउन्ट खोलिसकेपछि तपाईहरुले बैंकमा गएर फर्म मागेर तपाईहरुले कुन कम्पनीको शेयर खोलिरहेछ त्यो कम्पनीमा तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। मेरो शेयर भनेको के हो भन्ने लाग्छ भने तपाईहरुलाई मेरो शेयर सुविधा भनेको चाहिँ तपाईहरुले मोबाइल बैंकिङहरुले कस्तो काम गर्छ त्यस्तै काम गर्छ। मेरो शेयर भनेको चाहिँ एउटा अनलाइन प्लेटफर्म हो जहाँबाट तपाईहरुले IPO, FPO, राइट शेयरहरु तपाईहरुले खरिद गर्न सक्नुहुनेछ। त्यहाँबाट बेच्न चाहिँ सक्नुहुन्न तर खरिद गर्न चाहिँ मजाले सक्नुहुनेछ। मेरो शेयर भनेको एउटा CDSC ले क्रिएट गरेको सफ्टवेयर हो जसको मद्दतले चाहिँ आफ्नो शेयरको ट्रान्ज्याक्सनहरु पनि हेर्न मिल्दछ। यो सुविधा लिनको लागि तपाईहरुले कहाँनिर नै आफ्नो डिमेट एकाउन्ट खोल्नु भएछ त्यहीँनिर नै भिजिट गरेर तपाईहरुले एउटा फर्म फिलअप गरेर तपाईले मेरो शेयर सुविधा लिन सक्नुहुनेछ। यो फर्म एप्लाई गरेको तपाईहरुले 5 दिन 8 दिन भित्रमा
तपाईँहरूले आफ्नो गुगल एकाउन्टमा एउटा युजर नेम र पासवर्ड पाउनुहुनेछ। हेर्नुहोस् यहाँनिर नै तपाईँहरूको जिमेल एकाउन्टमा यस्तो खालको मेल आउनेछ। त्यही युजर नेम र पासवर्डलाई प्रयोग गरेर तपाईँहरूले मेरो सेयर एप्लिकेसन भन्ने एउटा एप्लिकेसन छ, जसको माध्यमबाट तपाईँहरूले आइपिओ, एफपिओ र राइट सेयरहरू सजिलै घरमै बसी मोबाइलको सहायताले भर्न सक्नुहुनेछ। अब यो आइपिओ, एफपिओ र राइट सेयरहरू अनि डिबेन्चरहरू कसरी भर्ने भन्ने कुराहरू तपाईँलाई थाहा छैन भने मेरो युट्युब च्यानलमा भिजिट गरेर तपाईँहरूले त्यहाँबाट सिक्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। अब यो डिमेट एकाउन्ट, सिएसपा र मेरो सेयर सुविधा बैङ्कमा भिजिट गरेर त्यो फर्मलाई कसरी फिलअप गर्ने भन्ने कुराहरू तपाईँलाई थाहा छैन भने त्यसको लागि म अर्को भिडियो जरुर ल्याएर आउनेछु। यदि त्यो कुराहरूलाई मैले यहीँनिर नै समेट्न थालेँ भने भिडियो ज्यादै नै लामो बन्न जानेछ र तपाईँहरूलाई बुझ्न पनि अलिक मुस्किल हुनेछ। यदि तपाईँहरूलाई मैले दिएको जानकारी र मेरो च्यानल मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला र छेउैमा रहेको बेल आइकनमा पनि प्रेस गरिदिनु होला। त्यसो गर्नाले मैले कुनै पनि जानकारीमूलक भिडियोहरू अपलोड गर्न साथ तपाईँहरूको मोबाइलमा नोटिफिकेसनको माध्यममा प्राप्त हुनेछ। हस् त आजको लागि भिडियो यति नै। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद।